सयौं वर्षदेखि फ्लाइङ डचम्यानको कथाले समुद्रलाई सताइरहेको छ। एक भुतिया कथा जसले डर र चासोलाई उत्तेजित बनाउँछ। तर यो कथा कहाँबाट सुरु भयो? यस समुद्री रहस्यको पर्दा पछाडि के लुकेको छ? आउनुहोस्, आज हामी यस कथाको उत्पत्ति, घटनाहरू र फ्लाइङ डचम्यानको रहस्यको प्रभावबारे जानौँ। फ्लाइङ डचम्यान पहिलो पटक 17औं शताब्दीको अन्त्यतिरको समयमा देखिएको भनिन्छ। फ्लाइङ डचम्यानको कथा पहिलो पटक 1790 देखि 1800 को बीचमा लेखिएको साहित्यमा पाइन्छ। यसको सबैभन्दा प्रचलित वर्णन गेओर्ग ब्र्याङटनले 1795 मा अ भोयज टु बोटानी बायमा लेखेका थिए। त्यहाँ भनिएको छ कि समुद्री जहाजहरूले यो घोस्ट शिप आदि तुफानको बीचमा देख्ने गर्थे। लोक प्रसिद्ध कथा अनुसार फ्लाइङ डचम्यान एक शापित जहाज हो जसलाई यसको कप्तानले स्वर्गको विरुद्धमा कसम खाएर समुद्री आँधीमा यात्रा गर्न अगाडि बढाएको थियो। त्यसपछि उसले कहिल्यै बन्दरगाहमा फर्कन पाएन र उसको आत्मा समुद्रमा सधैँ केही खोजिरहेको छ भन्ने विश्वास गरिन्छ। पुस्तौँदेखि सुनाइँदै आएको कथा यी प्रारम्भिक घटनाहरूले एउटा श्रापित जहाजको डरलाग्दो चित्रण गरे जो सधैँ समुद्रमा यात्रा गर्न बाध्य थियो। यसको घोस्टिलो आँधी र कुहिरोबाट देखिन्थ्यो। किंवदन्तीले फ्लाइङ डचम्यानको कप्तानको कथा सुनाउँछन् जसको जिद्दीले उसको भाग्यलाई सिल गर्यो। उसको नाम थियो क्याप्टन भान्डर डेकन। केहीले उसलाई कुशल नेभिगेटर भन्छन्, कसैले उसलाई घमण्डी भन्छन्। जे भए पनि उसलाई सधैँ समुद्रमा रहेको शापित व्यक्ति जो इन्डलेस आँधीहरूको बीचमा आफ्नो जहाज चलाउन बाध्य भएको एउटा भूतको रूपमा सम्झिन्छन्। क्याप्टन भान्डर डेकनलाई वास्तवमा के भएको थियो? के ऊ भाग्यको शिकार थियो वा देवतालाई चुनौती दिएको व्यक्तिको रूपमा श्रापित थियो? केही किंवदन्तीहरू भन्छन् कि जब उसको जहाजले समुद्रमा भयानक आँधीको सामना गरिरहेको थियो, क्याप्टेन भान्डर डेकनले आफ्नो चालक दलका सदस्यहरू र भगवानको चेतावनीलाई व्यवस्था गर्दै भने, चाहे अनन्तकालसम्म समुद्रमा भौतारिन किन नपरोस्, म आफ्नो जहाजलाई यो आँधीबाट पार लगाएर छाड्छु। यो अभिमानी र घमण्डपूर्ण कसमले भगवानलाई रिस उठायो, जसका कारण उनलाई श्राप दिइयो, जसका कारण जहाज र क्याप्टेनलाई अन्तकालसम्म समुद्रमा भौतारिनु पर्ने भयो। ऊ र उसको जहाज कहिल्यै कुनै बन्दरगाहमा फिर्ता जान सकेनन्। क्याप्टेन र चालक दलका सबै सदस्य भूतको रूपमा समुद्रमा अलपत्र पर्यो। यो कथा विशेष रूपमा केप अफ गुड होप क्षेत्रमा प्रचलित भयो। यो स्थान समुद्रको भयानक आँधीहरूका लागि प्रख्यात थियो, जहाँ जहाजहरू डुब्ने घटना बारम्बार हुने गर्थे। फ्लाइङ डचम्यानको भुतिया कथाले यो जहाजले कुनै खास कार्यका लागि नभए श्रापित जहाजका रूपमा परिचित गरायो। यो जहाज समुद्री यात्रा गर्नेहरूका लागि चेतावनीको रूपमा प्रसारित गरिन्थ्यो, जसले समुद्रको खतराहरू र मानवीय घमण्डको परिणामप्रति सचेत बनाउँथ्यो। इतिहासभरि नाविकहरूले घोस्ट शिप देखेको रिपोर्ट गरेका छन्। फ्लाइङ डचम्यानको कथाहरू धेरैजसो समुद्री यात्रीहरूका अनुभव, रिपोर्ट र किंवदन्तीहरूमा आधारित छन्। जहाज देखिएको भनिएका घटनाहरू सामान्यतया भयानक मौसम, आँधी वा गाढा कुहिरोको बेलामा भएको उल्लेख पाइन्छ। 17औं र 18औं शताब्दीमा समुद्री यात्रीहरूले आँधीको बीचमा टाढाबाट अलौकिक देखिने एउटा जहाज देखेको वर्णन गरे। जहाजले आफ्नो पाल फिजाएको र अत्यन्त तीव्र हावाहुरी र खराब मौसमका बीच पनि ठाडो उभिएको जस्तो देखिएको र जहाजको वरपर कहिलेकाहीँ रहस्यमय तेजिलो प्रकाश वा रातो ज्योति देखिएको दाबी गरेका थिए। 1881 मा ब्रिटेनका राजा गेओर्ग भी युवराजका रूपमा एचएमएस प्रचान्टे नामक जहाजमा यात्रा गर्दै थिए। त्यसै क्रममा उनले फ्लाइङ डचम्यान जहाज देखेको रिपोर्ट गरेका थिए। उनको विवरण अनुसार रातिको समय जहाजमा फस्फोरेसेन्ट लाइट देखिएको थियो। त्यस घटनाको केही घण्टापछि जहाजको एक नाविक अचानक जहाजबाट खसेर मरेको थियो। यो घटनालाई फ्लाइङ डचम्यानको कथासँग जोडेर अशुभ सङ्केतको रूपमा हेरिएको थियो। 1823 मा ब्रिटिस जहाज एचएमएस लेभनका कप्तान र चालक दलले केप अफ गुड होपमा टाढा एउटा पुरानो जहाज देखेको रिपोर्ट गरेका थिए। उनीहरूले त्यो जहाज आँधीमा पूर्ण पालसहित यात्रा गरिरहेको र जहाज एकाएक कुहिरोभित्र हराएको देखेको कुरा गरेका थिए, जसलाई कुनै प्राकृतिक घटना होइन, एक घोस्ट शिपको रूपमा मानिएको थियो। जहाजका लगहरू, डायरी प्रविष्टिहरू र यहाँसम्म कि नौसैनिक रिपोर्टहरूले समुद्रमा अनौठो अस्पष्ट दृश्यहरूको उल्लेख गर्छन्।
यी घटनाहरूले फ्लाइङ डचम्यानको कथालाई अझै रहस्यमय बनाउँछ। के फ्लाइङ डचम्यान सामूहिक कल्पना थियो वा वास्तवमै घोस्ट सिप? समुद्री परम्पराहरूले पनि यस किंवदन्तीलाई सम्मान गर्छन्। नाविकहरू अझै पनि यस घोस्ट सिपको बारेमा कुरा गर्छन् र यसको कथा बन्दरगाह र समुद्रमा पूर्ण रूपमा भनिएको छ। फ्लाइङ डचम्यान रहस्यमय र अज्ञातको प्रतीक बनेको छ। फ्लाइङ डचम्यानले किंवदन्ती कथाहरूमा आफ्नो समुद्री उत्पत्तिलाई पार गरेको छ। ओपेरादेखि ब्लकबस्टर चलचित्रसम्म कथाले धेरै कलात्मक र साहित्यिक कृतिहरूलाई प्रेरित गरेको छ। यसको विचित्र आकर्षणले कथाकारहरू र दर्शकहरूलाई मोहित पार्छ। लोकप्रिय संस्कृतिमा किंवदन्तीलाई जीवित राख्छ। फ्लाइङ डचम्यानको कथामा धेरै चलचित्र बनेका छन्। 2006 मा पाइरेट्स अफ द क्यारिबियन डेथ म्यान्स चेस्ट नामक फिल्म रिलिज भयो। यो फिल्ममा फ्लाइङ डचम्यान र यसको कप्तान डेभिड जोन्सलाई केन्द्रमा राखिएको छ। यसमा डेभिड जोन्स र फ्लाइङ डचम्यानको परिचय गराइएको छ। जहाजले घोस्ट सिपको रूपमा भूमिका खेलेको छ, जसले आफ्नो क्रूलाई श्रापित आत्माहरूको रूपमा समेटेको छ। त्यसैगरी 2007 मा पाइरेट्स अफ द क्यारिबियन एडवर्ड्स इन नामक फिल्म रिलिज भयो। यसमा फ्लाइङ डचम्यान, डेभिड जोन्स र समुद्री देवताहरूको बीचको सङ्घर्षलाई अझ गहिरो रूपमा प्रस्तुत गरिएको छ। त्यसैगरी 1951 मा पान्डोरा एन्ड द फ्लाइङ डचम्यान नामक फिल्म रिलिज भयो। यो फिल्म फ्लाइङ डचम्यानको कथा र यसको क्याप्टेनको प्रेम कथालाई नयाँ रूपले प्रस्तुत गरेको छ। बुक्सहरूमा द फ्लाइङ डचम्यान, जसका लेखक ब्रायन जक्स थिए। यो कथा एक युवा केटा र उसको कुकुरको साहसिक कथामा आधारित छ, जसले फ्लाइङ डचम्यानबाट भागेर नयाँ जीवन सुरु गर्छन्। त्यसैगरी द फ्यान्टम सिप, जसका लेखक फ्रेडरिक म्यारियट थिए। यो पुस्तकले फ्लाइङ डचम्यानको रहस्यलाई साहित्यिक रूपले प्रस्तुत गर्छ। त्यसैगरी द फ्लाइङ डचम्यान एन्ड अदर फोल्क टेल्स फ्रम द नेदरल्यान्ड नामक बुक रहेको छ। यो बुक फ्लाइङ डचम्यान सहितका डच लोककथाहरूमा समेटिएको छ। शताब्दीयौंसम्मको आकर्षणको बावजुद फ्लाइङ डचम्यानको सत्य अझै अस्पष्ट छ। के यो अन्धविश्वासबाट जन्मिएको कथा थियो, अज्ञात मानव डरको प्रतिबिम्ब, के भुतिया जहाजको कुनै सत्यता छ? हामी बुझाएको छेउमा उभिए पनि कथा हाम्रो पहुँचभन्दा बाहिर जान्छ। छालहरू र कथा सुन्नेहरूको हृदयलाई सताउँछ। सायद केही रहस्यहरू समाधान गर्नका लागि होइनन्, बरु फ्लाइङ डचम्यान जस्तै सधैँभरि रहिरहने भाग्यमानी हुन्छन्। के हामी कहिल्यै फ्लाइङ डचम्यानको सत्य थाहा पाउनेछौँ, वा फ्लाइङ डचम्यानले सधैँ आफ्नो यात्रा जारी राख्नेछ, समुद्रमा एउटा भुतिया रहस्यको रूपमा? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्नुहोला।